नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। हामी कार्यक्रममा विविध व्यक्तित्वका प्रयासहरू लिएर उपस्थित हुने गरेका छौँ। आज हामीसँग एकजना व्यक्तित्व यस्तो हुनुहुन्छ जो अध्ययनको हिसाबले कुरा गर्ने हो भने उहाँ आइटी इन्जिनियर हुनुहुन्छ, तर समयक्रमसँगै उहाँले आफ्नो जीवनको एउटा प्रयास सफल त्यो बनाउनुभयो जुन आफ्नो ज्ञानलाई उहाँले अर्कै क्षेत्रमा लगानी गर्नुभयो। मुख्यतः सहरका घर घरमा ग्राहकहरूलाई तरकारी पुर्याउने काम मेट्रो तरकारी .com का संस्थापक सञ्चालक अनिल बस्नेत हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँको बारेमा जानकारी सहितको यो रिपोर्ट हेरौँ। आफ्नो सपनामा अडिक रहेको व्यक्ति एक सुरले ती सपनालाई साकार बनाउन प्रयास गरिरहन्छन्। युवा अवस्थामै उद्यमशीलतामा लागेका उद्यमी अनिल बस्नेतले पनि थुप्रै व्यङ्ग्यात्मक भनाइहरूलाई वास्ता नगरी आफ्ना प्रयासलाई निरन्तरता दिइ नै रहे। अनिल ई कमर्स कम्पनी मेट्रो तरकारीका संस्थापक हुन्। अनलाइनको माध्यमबाट उपभोक्ताको घर घरमा तरकारी पुर्याउने अनिल एक आइटी इन्जिनियर हुन्। आइटीमा स्नातकपछि पनि देश वा विदेश आफ्नो भविष्य कता बनाउने दुविधाका बीच अनिललाई अनलाइनबाट तरकारी बेच्ने जुक्ति आयो। 2014 आइडिया स्टुडियोमा आफ्नो जुक्ति पेश गरेका अनिल 200 भन्दा बढी आइडियाको बीचबाट अरूलाई पछाडि पार्दै प्रथम भएका थिए। सोही कारण ब्याङ्कले 3 लाख ऋण दियो अनि त्यहीबाट अनिललाई थप हौसला र जोश मिल्यो। अनिल विभिन्न जिल्लाका कृषकलाई भेट्छन् र कृषकले उत्पादन गरेको तरकारी सिधै ल्याउँछन्। कृषकबाट ल्याइएको तरकारीलाई ग्रेड छुट्याएर प्याकिङ गरी अर्डर अनुसार डेलिभरी गर्ने गरिएको छ। स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न तलिन मेट्रो तरकारी .com ले उपभोक्ताको मागलाई मध्यनजर गर्दै तरकारीसँगै भान्सामा चाहिने सबै सामग्री घर घरमा पुर्याइरहेको छ। एक क्लिकमा घरमै तरकारीको सम्भावनादेखि सफलतासम्म अनिल बस्नेतका विविध प्रयासहरू आजको कार्यक्रम प्रयासमा। अब कार्यक्रम प्रयासमा स्वागत गरौँ मेट्रो तरकारी .com का सञ्चालक अथवा भनौँ आइडिया स्टुडियोका प्रथम सिजनका पहिलो सिजनका विजेता पनि हुनुहुन्छ उहाँ अनिल बस्नेत। स्वागत छ अनिलजी यहाँलाई कार्यक्रम प्रयासमा। धन्यवाद। सन्ची हुनुहुन्छ? ठिक छ। यहाँको प्रयासलाई कतिको असर पार्यो यो कोरोना कहर अनि त्यसपछि लकडाउनले गर्दाखेरि कतिको प्रभावित भयो? प्रभावित भयो, सबै क्षेत्र प्रभावित भएको छ, मेरो पनि भयो। तर एउटा अपर्च्युनिटी चाहिँ राम्रो पायौँ हामीहरूले चाहिँ। अब अलिकति हामीले जुन 7 वर्ष अगाडिदेखि हामीले ट्रेन्ड सेट गरेको थियौँ अनलाइनबाट तरकारी पनि किन्न सकिन्छ भनेर, त्यो सोचलाई चाहिँ यो कोभिडको पेन्डेमिकमा अलिकति बढी अर्डर्सहरू आइसकेपछि हामीलाई त्यही कस्टमर्सहरू पाउन चाहिँ अलिक सहज भयो। र अर्को पार्टमा चाहिँ अलिकति हामीलाई च्यालेन्जिङको पार्टमा चाहिँ अब हामी तयार थिएनौँ त्यो खालको डेलिभरीको लागिदेखि लिएर सबै कुराहरू तयार नभएकोले अलिकति गाह्रो चाहिँ भयो हामीहरूलाई। माग एकदमै बढ्न थाल्यो, माग एकदमै बढ्यो, मानिसहरू घरबाट बाहिर निस्किन छोडे। लकडाउन थियो, घरभित्रै लकडाउन भएको समयमा तरकारी त चाहियो। हजुर, त्यो अवस्थामा यहाँहरूले त्यो माग पुरा गर्नको लागि, माग पूर्तिकै लागि भनेर चाहिँ फेरि कसरी व्यवस्थापन गर्न सक्नुभयो सबै तरकारीदेखि लिएर अन्य सामग्रीहरू पनि पठाउनको लागि चाहिँ? हामीसँग चाहिँ अब विगत 7 वर्षको अनुभव थियो। 81 लकडाउन भइसकेपछि अलिकति हामीहरूलाई त्यो खालको डेलिभरी कसरी गर्ने, कसरी मागलाई म्यानेज गर्ने, कसरी सप्लाई चेन मिलाउने भन्ने कुरा अलिकति अनुभव भएकोले अलिक सजिलो चाहिँ भयो। तर माग 81 धेरै हुँदाखेरि जस्तो हामीले पहिला 30-50 डेलिभरी गर्थ्यौँ, लकडाउनमा चाहिँ हामीहरूलाई 5-6 अर्डर आइसकेपछि त्यो खालको डेलिभरी गर्न सक्ने हामीसँग क्षमता पनि भएन। कति अर्डर्सहरू हामीले मिस पनि गऱ्यौँ र हामीले चाहेर पनि डेलिभरी गर्न नसकेको अवस्था थियो। साथै अब मागको लागि चाहिँ हामी जुन किसानसँग काम गर्थ्यौँ, अब किसानको बारीबाट हाम्रो यहाँसम्म तरकारी ल्याउन त अलिकति कठिनाइ नै हो। तर पछि बिस्तारै हामीहरूलाई कृषि ज्ञान केन्द्रदेखि लिएर कृषि मन्त्रालयले अलिकति सहज बनाइदिनुको पासदेखि लिएर ढुवानीमा, त्यसले गर्दा चाहिँ अलिक सजिलो भएको। हामी तपाईँका प्रयासको चर्चा गरिरहँदाखेरि सुरुवाती दिनहरूमा पनि अलिकति फर्कन चाहेँ मैले, यहाँहरू तपाईँसहित अन्य 3 जना साथी पनि हुनुहुन्थ्यो, 4 जना मिलेर चाहिँ मेट्रो तरकारी .com सुरु गर्नुभएको हो। अहिलेको यो वर्तमान अवस्थामा कुरा गर्नुपर्दा तपाईँ 1 जना नेपालमा हुनुहुन्छ र त्यही संस्थालाई अगाडि बढाइरहनु भएको छ, त्यही कामलाई निरन्तरता दिइरहनु भएको छ, साथीहरू विदेशमा भासिनु भएको छ, अहिले कुरा हुन्छ कि हुँदैन उहाँहरूसँग? हुन्छ, अहिले पनि कन्ट्याक्ट हुन्छ। हामी के भन्नुहुन्छ उहाँहरूले? यस्तो छ म्याम, अब हामी चाहिँ सुरुमा 4 जना साथी मिलेर आफ्नै एउटा कम्पनी स्टार्ट गरौँ भनेर हामीले एउटा भिजन बनाएर सुरुवात गरेका थियौँ।
तर सुरुवाती दिनमा चाहिँ एकदमै गाह्रो पनि थियो। अब भनौँ न यो खालको कन्सेप्टलाई त्यति चाँडै कस्टमर्सहरूले रुचाउनुहुन्छ भन्ने पनि थिएन। 2 वर्ष चाहिँ हामीलाई धेरै नै गाह्रो भयो कम्पनी चलाउनुको लागि। अब कुनै पनि अर्डर्स नहुँदाखेरि अब एक दिनमा 2-3 अर्डर मात्र डेलिभरी गर्दाखेरि हामीहरूलाई चाहिँ आफैलाई पनि तलब खान नपुग्ने स्थितिमा, अनि साथीहरू चाहिँ अर्को एउटा अप्सन अपर्च्युनिटी खोजेर उहाँहरू चाहिँ विदेश जानुभयो, अनि मलाई पनि जाम भन्नुभएको थियो सँगसँगै, किनभने म पनि आइटी इन्जिनियर हो। अब हामी आइटी इन्जिनियरहरूलाई चाहिँ अलिक सजिलै तरिकाले युएस क्यानाडाको भिजा चाहिँ पाउँछ, सो त्यही टाइममा चाहिँ सँगै एप्लाई गरौँ भन्नुभयो। तर मैले चाहिँ मेरो सोच अब अलिकति यो उद्यमशीलतालाई अगाडि बढाउनु पर्छ र कृषिलाई अब टेक्नोलोजी गरेर हामी एउटा सोच बनाएर गइरहेको छु। आज नभए पनि मलाई 10 वर्ष लाग्छ होला, तर आफ्नै देशमा केही काम गर्छु, बरु थोरै खान्छु थोरै लाउँछु आफ्नो देशमा काम गर्छु भनेर चाहिँ म बसेँ। दाङको तुलसीपुरबाट अवसरकै खोजी गर्छु काठमाडौँमा भनेर काठमाडौँ आउनुभएको व्यक्ति तपाईँ, यहाँ आइसकेपछि पनि जस्तो साथीहरूले पनि विदेश जाने कि भनेर सल्लाह नदिएका होइनन्, तपाईँ आफैले पनि देश अथवा विदेश भनेर दुविधामा रहनु भएको समयमा नेपालमै केही गर्छु र अगाडि बढ्न सक्छु भनेर त्यो दुविधा कहिले अन्त्य भयो? त्यसमा चाहिँ यस्तो छ, अब दाङ 1998 एसएलसी दिएँ, 57 सालमा एसएलसी दिइसकेपछि एउटा झला बोकेर डक्टर इन्जिनियर बन्ने सपना लिएर म पढ्न आएको। पढाइमा पनि म एकदम एभरेज स्टुडेन्ट हो। हामी तिनैजना साथी जो यो कम्पनी हो नि पहिला सुरुवातमा हुनुहुन्थ्यो, उहाँहरूसँगै झोला बोकेर म प्लस टू पढ्न आएको। अनि प्लस टूमा साइन्स लिइसकेपछि ब्याचलर्सको लागि चाहिँ इन्जिनियरिङ जोइन गरेँ मैले। त्यसमा पनि अब कम्प्युटर एकदमै चलिरहेको थियो त्यो बेलामा, कम्प्युटर इन्जिनियरिङको एउटा ट्रेन्ड जस्तो थियो अनि फेसन जस्तो पनि थियो, अनि घरबाट पनि प्रेसर अब इन्जिनियरिङ पढ्ने भनेर पढियो। अनि इन्जिनियरिङ गरिसकेपछि अब यो बिजनेसको कुनै पनि हाम्रो ब्याकग्राउन्ड पनि थिएन, मलाई पनि आइडिया थिएन, तर इन्जिनियरिङ पढ्दाखेरि नै अलिकति यो आइटी बिजनेसको अलिकति रिसर्चहरू गर्न थालेँ, पढ्न थालेँ। अनि यतिकैमा म जब गर्दै पढेँ, पढ्दाखेरि नै म जब गर्थेँ आइटी कम्पनीमा एज अ वेब डेभलपर, सफ्टवेयर डेभलपर मैले काम गरेँ। र त्यो काम गर्दाखेरि चाहिँ मैले युएसको प्रोजेक्ट्सहरू हेर्थेँ इकमर्समै, जस्तो ग्रुप वन जस्तो इकमर्स कम्पनीजहरूको मैले वेबसाइटहरू मेन्टेनेन्सको कामहरू गर्थेँ। सो त्यहीमा उनीहरूको जुन ट्रान्जेक्सन्स र उनीहरूको जुन व्याप भएको बिजनेस हेरेर अनि मनमा चाहिँ लागिरहेको थियो कि हामी पनि एउटा नेपालमा बसेर यसरी सामान बेच्न सक्छौँ होला। अनलाइनको थ्रुबाट उनीहरू हरेक सानोदेखि ठुलो सामानहरू बेचिरहेको हुन्छ, हरेक घन्टामा हेर्दाखेरि चाहिँ उनीहरूको अर्डरदेखि लिएर टर्न ओभर देखिरहेको हुन्थ्यो, र त्यो चाहिँ हामीहरू पनि हुनसक्छ होला भनेर एउटा सोच चाहिँ भएको थियो। तर सुरुवाती दिनमा चाहिँ पक्कै पनि टाइम लाग्छ होला भनेर सोचिरहेको थिएँ, तर त्यसमा चाहिँ मेरो एउटा सोचाइ के भने चाहिँ म अलिकति नयाँ तरिकाको प्रडक्ट लाइनमा जान्छु, किनभने इकमर्स हेर्दाखेरि अरू प्रडक्ट त्यो बेला सुरु भइसकेको थियो नेपालमा चाहिँ, फुडमान्डुदेखि लिएर सस्तो डिलदेखि लिएर कपडा अनि इलेक्ट्रोनिक्सको अनलाइनबाट बिजनेस भइसकेको थियो, तर खाद्यान्न ग्रोसरिज र तरकारीको कुनै पनि सुरुवात थिएन। सो मैले चाहिँ अलिकति नयाँ पृथक प्रडक्ट लाइन चुज गरेर चाहिँ मैले मेट्रो तरकारी सुरु गरेँ। अब इ कमर्सका पनि केही चुनौतीहरू छन्, अवसर त यसमा छन् भनेर धेरै युवाहरू नलागेका पनि होइनन्, कस्ता प्रकारका चुनौतीहरू छन्? चुनौती त धेरै नै छ। अब हामी यो बिजनेस हेर्दाखेरि चाहिँ बाहिरको हेर्छौँ, बाहिरको ट्रेन्ड हेरेर हामी त्यो अनुसारको एउटा कपी गरेर गर्न खोजेको हो, तर नेपालमा चाहिँ धेरै कुराहरूले हामीलाई रोकिरहेको हुन्छ इ कमर्समा काम गर्दाखेरि। जस्तो हामी अर्डर डेलिभरी गर्दाखेरि पनि यहाँको प्रपर लोकेसन म्यापिङै छैन, अहिले हामी अनलाइनमा हेर्दाखेरि गुगल म्यापबाट उनीहरूको घरसम्म ढोकासम्म पुऱ्याउनै सक्दैनौँ, कस्टमर्सलाई 10 हामी कल गर्नै पर्छ, अहिले पनि सोध्नुपर्छ तपाईँको गेटको कलर कस्तो हो, कुन गल लियो भनेर सोध्नुपर्छ, तर बाहिरतिर हेर्दाखेरि एउटा म्यापको थ्रुबाट ठ्याक्कै घरको ढोकासम्म डेलिभरी हुन्छ, सो त्यसले गर्दा छिटो पनि हुन्छ। अर्को कुरा पेमेन्टको कुराहरू, अब अहिले आएर चाहिँ अलिकति सजिलो भएको छ, अनलाइन पेमेन्टहरू भइरहेछ, ई सेवा जस्तो खल्ती जस्तो थर्ड पार्टी पेमेन्टहरू पनि छ, र हामीले सुरुवात गर्दाखेरि त क्यासमै काम गर्नु पर्थ्यो, त्यसले गर्दा पनि एउटा गाह्रो हुन्छ। प्लस अझै पनि हाम्रो चाहिँ ट्रस्ट बिल्डअप भएको छैन नेपालीहरू चाहिँ, यो पनि अहिले पनि तरकारी हेर्दाखेरि जस्तो मेरो अहिले आउटलेट म जानुको कारण चाहिँ कस्टमरले छोएरै किन्ने चलन छ नि त, कुनै पनि सामान छोएर हेरेरै किन्ने चलन छ, सो त्यसको लागि चाहिँ हामी धेरै नै पछाडि छौँ, किनभने हामीसँग अलिकति भनौँ न टाइम धेरै नै भएको जस्तो छ नेपाली होइन। जस्तो विश्वासको कुरा गर्ने हो भने त यहाँहरूले त सामान पठाइसकेपछि डेलिभरी गरिसकेपछि त्यसमा कुनै चित्त बुझेन भने फेरि फिर्ता पनि गरिरहनु भएको थियो, यद्यपि तर आउटलेटको आवश्यकता पर्यो। अहिले कति ठाउँमा आउटलेट छ? अहिले हामीहरूको 4 छ म्याम, अहिले
चार ठाउँमा हामी चाहिँ आउटलेट सुरु गर्यौँ। आउटलेट चाहिँ अहिले लकडाउनपछि हामीले सुरु गरेको आउटलेट। आउटलेटमै चाहिँ कति जति ग्राहकहरू आउने क्रम बढेको छ त कस्तो छ? आउटलेटमा राम्रै आउनुहुन्छ। अहिले दिनमा 150-200 आउटलेटमा आइराख्नु भएको हुन्छ अनि उहाँहरूसँग हामी इन्टरेक्सन पनि गर्न सक्छौँ र हामी जुन किसानको प्रडक्टलाई हामी प्रमोसन दिइरहेछौँ र हामी जति पनि लोकल सामान्सहरू कलेक्सन छ अनि त्यसको लागि अलिकति बढी डिस्क्राइब गर्न सक्छौँ कस्टमरसँग, त्यो हिसाबले आउटलेटले पनि राम्रै गरिरहेको छ। मेट्रो तरकारी डट कम भनेर नाम छ होइन, सुरुवाती नाम नै यही जुरेको हो, त्यसको पछाडि पनि केही कारण छ? यस्तो छ, अब हामी चारजना पार्टनर्स हुँदाखेरि चाहिँ मेट्रो भन्ने चाहिँ हाम्रो ब्रान्ड थियो पहिलेदेखि नै, एज अ ग्रुप जस्तो ग्रुपिजम गराएको थियौँ हामी, आफ्नो आफ्नो कम्पनीमा काम गर्थ्यो, काम गर्दाखेरि चारजना मिलेर अनि मेट्रो फिभर भनेर एउटा इन्टरटेन्मेन्ट पोर्टल चलाएको थियो त्यो बेलामा 2008-09 पढ्दाखेरि नै, अनि त्यसले गर्दा एउटा ब्रान्ड क्रिएट गराएको थियो अलिकति भए पनि। त्यसमा हामी धेरै क्याम्पेनहरूदेखि लिएर च्यारिटी सो पनि गरेको थियौँ र सेलिब्रिटिजको इन्टरभ्यूहरू पनि गरेको थियौँ। त्यो मेट्रो एउटा ब्रान्ड लन्च गरिसकेको थियो, त्यसपछि अब तरकारीकै काम गर्ने भएको कारणले चाहिँ हामीले मेट्रोलाई जोडेर तरकारी अनलाइन राखेको थियो। अनलाइनबाट तरकारी डेलिभरी गर्ने जुन तपाईँको सोच जुक्ति थियो, त्यो सोचलाई उद्यमसम्म पुर्याउनको लागि आइडिया स्टुडियोको कस्तो भूमिका रह्यो? तपाईँको आइडिया स्टुडियोमा प्रवेश ताकाको अनुभव सुनाइदिनुहोस्। मैले 2012 मेट्रो तरकारी डट कम सुरु गरेँ। अब सुरुवाती क्रममा चाहिँ म एक्लै कम्पनीमा थिएँ, अब अरू तिनजना साथी चाहिँ सपोर्टिभ पार्टनर भए पनि उहाँहरू चाहिँ आफ्नो जब गर्नुहुन्थ्यो अनि म चाहिँ एक्लै अर्डर चेक गर्नेदेखि लिएर डेलिभरीदेखि लिएर कालीमाटी गरेर तरकारी छान्ने प्याकिङ गर्ने सबै आफै नै गरिरहेको थिएँ। त्यो टाइममा ठ्याक्कै आइडिया स्टुडियोमा आइडिया कलिङ मैले अनलाइनमा देखेर चाहिँ मैले मेरो यस्तो यस्तो आइडिया छ, म चाहिँ अनलाइनको थ्रुबाट घर घरमा तरकारी पुर्याउन सक्ने एउटा व्यवसायको हिसाबले म सोचिरहेको छु भनेर मैले आइडिया पिच गरेँ। त्यो 2 जति म उहाँहरूसँग इन्क्युबेसनमा बसेँ, सेलेक्ट भइसकेपछि त्यो 2 चाहिँ मैले अनि बल्ल बिजनेस कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ थाहा पाएँ। त्यो बेला मैले मेट्रो तरकारी प्राइभेट लिमिटेड कम्पनी पनि दर्ता गराएको थिएन, सो त्यहाँ गइसकेपछि मैले कम्पनी दर्ता गरेँ अनि दर्ता गरिसकेपछि मेरो भिजनदेखि लिएर सबै प्रोसेस सबै भनिसकेपछि आइडिया स्टुडियोमा विनर पनि भयो फर्स्ट सिजनको। तपाईँ आइडिया स्टुडियोको टप 20 पढ्दाखेरिसम्म पनि आफैले जित्छु भने त थिएन होला? जित्छु भनेर जित्नको लागि भनेर त्यो कम्पिटिसनमा जानुभन्दा पनि मलाई चाहिँ देखाउनु थियो अलिकति, सुरु गर्नुभन्दा अगाडि अलिकति एउटा सर्कलमा चाहिँ सर्वे गराएको थिएँ। म अनलाइनबाट एउटा तरकारी बेच्नको लागि एउटा आइडिया छ, म बिजनेस गर्छु भनेर सोद्धाखेरि चाहिँ 90%ले हाँसमा उडाउनु भएको थियो। तरकारी पनि कसैले अनलाइनबाट किन्छ र तरकारी त पसलबाट किन्ने हो नि त भनेर भन्नुभएको थियो। त्यो खालको एउटा सर्वेलाई लिएर म चाहिँ अब यो यसलाई चाहिँ म गर्न सक्छु भनेर र देखाउन सक्छु भन्ने हिसाबले चाहिँ म आइडिया स्टुडियोमा त्यसमा पार्टिसिपेट भएको। भनेपछि त तपाईँले जागिर छोड्नुभयो, हातमा 20,000 छ, त्यो 20,000 बढेर 21,000 हुँदै बढ्छ अथवा 19,000 हुँदै घट्छ भन्ने त डर त थियो नि? त्यो 20,000 अझै पनि मलाई याद छ, त्यो 20,000 मैले चाहिँ अफिस सेटअप फर्निचर किन्नुभन्दा पनि त्यो 20,000 चाहिँ मैले पहिलो अर्डरको लगानी गरेको थिएँ र मैले एउटा भाग्यवश के पाएँ भने चाहिँ मैले जुन कन्सेप्ट लिएर कालीमाटीको एकजना व्यापारीसँग, सुरुमा त मसँग किसानसँग कनेक्सन थिएन, त्यो व्यापारीसँग जाँदाखेरि चाहिँ उहाँ दुबईबाट फर्केर आउनुभएको रहेछ अनि उहाँलाई थाहा रहेछ अनलाइन भनेको यो, अनलाइनले पछिको दिनमा चाहिँ अनलाइनकै बिजनेस हुन्छ भनेर, अनि उहाँले चाहिँ मलाई साथ दिनुभयो तरकारी सप्लाई गर्नको लागि। सो सुरुको दिन मलाई 5 अर्डर आएको थियो, हामीले अलिकति एउटा सफ्ट लन्च गरेको थियो थापाथली रेडमोड कफीमा, 5 अर्डर आइसकेपछि बिहान त्यो अर्डरको सामान किन्नको लागि चाहिँ त्यो त्यहीँ मैले इन्भेस्टमेन्ट गराएको थिएँ अनि त्यसपछि क्यास अन डेलिभरी थियो। 12,000 समथिङको अर्डरबाट मैले 14,000 बनाएँ, 2,000 रुपियाँ फेरि त्यो 2,000 चाहिँ मैले कम्पनीमा इन्भेस्टमेन्ट गर्दै गर्दै त्यसरी चाहिँ मैले एउटा फाइनेन्सियल म्यानेजमेन्ट गरेको थिएँ। प्रयास गर्दै जाँदा सिक्दै पनि गइन्छ होइन, आफूले सिक्ने त छँदैछ, अरूलाई पनि सिकाउन सकिँदो रहेछ। तपाईँले त्यो सुरुवाती दिनको जुन कुरा गर्नुभयो, कालीमाटीबाट तरकारी ल्याउनुहुन्थ्यो होइन, अनलाइन पठाउन त पठाउने तर ल्याउने चाहिँ कालीमाटी, त्यसपछि यहाँले किसानसम्म पुग्न सक्छु म अनि किसानहरूबाट समन्वय गरेर चाहिँ उहाँहरूको प्रडक्टलाई नै यसरी लन्च गर्छु र यसरी मार्केटमा पुर्याउँछु, घर घरमा पुर्याउँछु अनलाइनबाट भनेर चाहिँ फेरि कतिखेर सोच्नुभयो? सोच चाहिँ पहिले नै थियो, सुरुवाती दिनमै मेरो सोच भनेको अब जुन कृषिलाई हामी एकदमै
पछाडिको एउटा जागिर जस्तो हेर्छौँ नि हामी नेपालीको मान्छे, किनभने हामी पनि हाम्रो बाबुबाजी भनेको चाहिँ किसानबाटै आएको, हामी पनि किसानकै छोरा नै हो। त्यो हेर्दाखेरि चाहिँ अब यो किसानको कृषिको अथवा तरकारी बेच्ने भनेको चाहिँ नपढेको नजानेकोले गर्ने व्यवसाय भनेर सोच्नुहुन्थ्यो। त्यो टाइममा चाहिँ किसानलाई पनि हामी पत्र पत्रिकामा देखिरहन्छौँ, इभन थाहा पाइरहन्छौँ, किसानले मूल्य नपाएको, यताहरू उपभोक्ताले डबल त्रिपल मूल्य राखेर बिचौलियाले खेलेर उपभोक्ताले बढी मूल्य तिरेर खानु परिरहेछ भनेर। सो त्यही सोचाइलाई नै अलिकति परिवर्तन गर्छु भनेर मैले सुरुदेखि नै गरे हो। तर सुरुवाती दिनमा चाहिँ मसँग त्यति लेभलमा जान सक्ने क्षमता पनि थिएन र मसँग टिम पनि थिएन, मसँग क्लाइन्ट्स पनि थिएन, कस्टमर्स पनि थिएन। सो त्यसको लागि चाहिँ 6 वर्ष कुर्नु पऱ्यो, मैले निरन्तर लागिरहेँ। तर किसानहरूलाई पनि उहाँहरूलाई म कुनै बेलामा तपाईँको बारीको तरकारी सबै लिएर म मार्केटिङ गरिदिन सक्छु, बेच्न सक्छु भनेर उहाँहरूलाई आश्वासन दिँदै गएँ। र अहिले आएर चाहिँ हामी डाइरेक्टली फार्मबाटै उठाउँछौँ अनि हामी चाहिँ आफ्नो उसको नेटवर्कबाट बेच्छौँ। जीवनमा जे कुरा गरिन्छ त्यो कुरा सुरु हुँदाखेरिको कुनै व्यक्तिसँग सम्बन्ध भनेको चाहिँ जीवन रहुन्जेल नै याद रहन्छ। तपाईँको पहिलो ग्राहक या भनौँ अनि पहिलो कृषक, त्यो सम्बन्ध स्थापित भएको चाहिँ को को बाट हो, सम्झिनुहुन्छ? मजाले सम्झिन्छु। मैले पहिलो ग्राहक मैले अनामनगरको एकजना पारस खरेल पनि हुनुहुन्छ, सो उहाँले अर्डर गर्नुभएको थियो। त्यो मसँग फोटो पनि छ अझै, 2500 अर्डर थियो उहाँको सुरुको पहिलो अर्डर चाहिँ। सो त्यो त्यहाँ पहिलो ग्राहक अझै याद छ र उहाँले पनि हामीसँग अर्डर गरिराख्नु भएको हुन्छ बेला बेलामा। कृषकको पार्टमा चाहिँ सुरुको दिनमा चाहिँ मैले कालीमाटीको सप्लायरसँग काम गरायो हो। डिरेक्टली किसानसँग काम गर्ने भनेको मैले धादिङको किसानहरूसँग काम गरेँ, अलि पछि आएर चाहिँ धादिङको 2-4 किसानहरूसँग चाहिँ काम गराएको छु। हुँदाहुँदा अहिले पछिल्लो समय त कर्णालीसम्म तपाईँको यात्रा तय भइसकेको छैन, त्यहाँबाट उत्पादनहरू ल्याएर चाहिँ अनलाइन मार्फत बेचिरहनु भएको छ। के सामग्रीहरू अहिले घर घरमा पुर्याइरहनु भएको छ? नाम चाहिँ तरकारीको हो, तर त्यसपछि यहाँहरूले अरू सामान पनि पुर्याउन थाल्नुभयो, त्यसको आवश्यकता महसुस भएर हो कि किन? सुरुवाती दिनमा चाहिँ हामीले तरकारी मात्रै गर्ने भनेर मैले मेट्रो तरकारी भनेर ब्रान्ड क्रिएट गरेको, तर तरकारी डेलिभरी जाँदाखेरि ग्राहकले चाहिँ तेल पनि ल्याइदिनुहोस्, बेसार पनि ल्याइदिनुहोस्, नुन पनि ल्याइदिनुहोस् भन्न थालेपछि अनि मैले चाहिँ हामी ओभरअल सबै प्रडक्ट्सहरू राखिरहेको छु। अहिले हामी 5000+ बढी प्रडक्ट्सहरू बेचिरहन्छु अनलाइनको थ्रुबाट, तर हाम्रो बढी फोकस चाहिँ लोकल प्रडक्ट्सहरू, एकदमै रैथाने प्रडक्ट्सहरूदेखि लिएर अलिकति अथेन्टिक प्रडक्ट्सहरू हुन्छ जुन नेपालमै उत्पादन भएको र नेपाली उत्पादनलाई अलिकति प्रोत्साहन दिने हिसाबले नै काम गरिरहेको छु अहिले चाहिँ। स्थानीय उत्पादनलाई नै बढी प्रोत्साहन गरिरहनु भएको छ। तरकारीमा पनि बढी मात्रामा अहिले अब उपत्यकाकै ग्राहकहरूको कुरा गर्नुपर्दाखेरि के को चाहिँ बढी डिमान्ड छ? डिमान्ड चाहिँ अब अलिकति धेरै नै फरक छ म्याम। अब यसो हेर्दाखेरि चाहिँ हामी कन्जम्सन प्याटर्न, अब मैले रिसर्च गर्दाखेरि पहिलाको हामीले खानेकुराहरू र अहिले खानेकुराहरू धेरै फरक छ। जस्तो हामी अब यहाँको बच्चाहरूलाई क्याप्सिकमदेखि लिएर रेड क्याप्सिकम, क्यारेटको हामीले एउटा टेस्ट दिइसकेका हुन्छौँ र अफ सिजन अन सिजन भन्ने चाहिँ अहिले छँदै छैन तरकारी, 12 महिना तरकारी अभाइलेबल छ, आफ्नो स्वाद खान मन लागेको कुराहरू जहिले पनि पाउँछ। पहिला चाहिँ सिजनल तरकारीहरू हुन्थ्यो, त्यो सिजनल तरकारीहरूलाई चाहिँ हामीले मार्केटिङ र ब्रान्डिङ गरेर काम गर्थ्यौँ। तर अब अहिले आएर जस्तो अब अहिले अफ सिजनमा नभएको तरकारी पनि कस्टमरले डिमान्ड गर्दाखेरि अनि हामी चाहिँ त्यो पनि पुर्याउनु पर्ने आवश्यकता देखिरहेछ, त्यो एउटा पार्ट छ। र अर्को उपभोक्ताको पनि अलिकति प्याटर्न कस्तो भइरहेको छ भनेपछि टेस्ट सँगसँगै अलिकति फेसनेबल जस्तो भएको छ कि। जस्तो अब मैले पनि विचार गरिरहन्छु, अब अलिक काउलीको सिजन हो, काउली 20-25 रुपियाँ किलो छ, तर उपभोक्ताले काउली किन्नुहुँदैन अहिले, किनभने उहाँको छर छिमेकदेखि लिएर समाजमा देखाउने भनेको अलिक महँगो तरकारी बोकेर आएको छ भन्ने टाइपको भयो। उहाँले चाहिँ अलिकति रेड क्याबेज टाइपको अनि अब त्यो घरमा त्यो क्याप्सिकमहरू त्यस्तो खालको पनि छ। सो त्यसले गर्दा चाहिँ हामीलाई के हुन्छ भने जस्तो अब हामी स्थानीय उत्पादनको लागि सिजनल तरकारी अहिले त हाम्रो किसानहरूले चाहिँ बारीमा काउली फलाउनु भएको छ, तर हाम्रो ग्राहकले काउली नखाइदिएर क्याप्सिकम खोज्नु हो भने क्याप्सिकम भनेको त अब इम्पोर्ट बाहिर इन्डियाबाट आउनुपर्ने चिज हो। सो त्यो खालको डिमान्ड चाहिँ बढिरहेको छ अहिले, भनेपछि त्यो पनि एउटा चुनौती रहेको छ। त्यो पनि चुनौती, अब यो चुनौतीहरूसँग लड्नको लागि के सोच्नु भएको छ त? ती उत्पादनहरूलाई पनि यसमा अब समग्र बनाउने हो कि अथवा यसरी नै अगाडि चलेर चाहिँ स्थानीय उत्पादनलाई मात्र तपाईँ प्रोत्साहित गरिरहनुहुन्छ, के सोच्नु भएको छ? होइन, हामी चाहिँ कस्टमर्सलाई भन्ने गर्छौँ, सकेसम्म चाहिँ
एकदम सिजनेबल उत्पादनहरू खानु र स्थानीय उत्पादन खानु, किनभने त्यो भनेको अब विषादी अलिक कम भएको चिज हुन्छ र स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। अब कहिलेकाहीँ टेस्टको लागि अरू अरू ग्रेड अरू खालको तरकारी खानु चाहिँ राम्रै हो, तर एकदमै त्यसलाई बानी नपारौँ, सकेसम्म चाहिँ स्थानीय र सिजनल तरकारी नै बानी पारौँ भनेर म चाहिँ मेट्रो तरकारी .com चाहिँ अहिले अब यहाँहरूले भान्सामा चाहिने प्रायः जस्तो सबै सामानहरू चाहिँ डेलिभरी गर्नुहुन्छ भनिन्छ, थोरै नछुटाइने गरी केही सामानहरूको नाम लिनु पऱ्यो भने दुध बिहान ब्रेकफास्टकोमा हामी दुध अनि अन्डादेखि लिएर ब्रेडको पनि गर्छौँ बेकरी, सो ब्रेकफास्टको एउटा प्याकेज हुन्छ। त्यसपछि खानाको लागि हामीसँग अब रैथाने चामलहरू पनि छ, मार्सीदेखि लिएर अनि कागुनो चिनो जुम्लाको चामलहरू पनि पाउँछ, तर त्यो अफोर्ड गर्न नसक्ने कस्टमर्सहरूलाई चाहिँ हामी नर्मल चामलहरू पनि डेलिभरी गर्छौँ। दाल चामल गेडागुडीदेखि लिएर अनि बेलुका सरी डिनरको लागि चाहिने भनौँ न मासु, अब फ्रोजन आइटम्सदेखि लिएर इम्पोर्टेड बासा फिसदेखि लिएर सबै कुराहरू छ हामीसँग। तर यहाँहरूले 500 भन्दा कमको चाहिँ अर्डर लिनुहुन्न होइन, र डेलिभरी गर्नुहुन्छ, डेलिभरी चार्ज लिनुहुन्न, निशुल्क छ, यो चाहिँ किन यस्तो हुन्छ? अब 500 मिनिमम चाहिँ 500 को किन्नुपर्छ हामीसँग अर्डर गर्दाखेरि, त्यो 500 किनिसकेपछि हामीलाई एटलिस्ट भयो भने नि 100 रुपियाँ मार्जिन आउँछ, 20% हामी काम गर्छौँ ओभरअल चाहिँ हामी ट्रान्जेक्सनमा, सो 100 रुपियाँले हामीहरूलाई कस्ट उठ्छ भनेर हामीले चाहिँ 500 को थ्रेसहोल्ड गरे। नत्र भने अब 1 किलो टमाटर अहिले 40 रुपियाँ छ, 40 रुपियाँको मात्रै टमाटर डेलिभरी गर्न चाहिँ हामीलाई त हाम्रो लजिस्टिकले पनि उठ्दैन, सो त्यसले गर्दा चाहिँ हामीले त्यो राखेको छौँ। राजधानीकै पनि अब काठमाडौँ ललितपुर भक्तपुरमा पनि छ होइन, यहाँले डेलिभरी गराउनु भएको छ, अब यो ठाउँबाट विस्तारित रूप लिनको लागि, हुन त बेकरी आइटम्स चाहिँ फेरि विराटनगर पोखरामा पनि यहाँहरूले डेलिभरी गरिरहनु भएको छ, अब के सोच्नु भएको छ तरकारी नै डेलिभरी गर्नको लागि? त्यस्तो चान्सेस छ कि छैन, बजार देख्नुहुन्छ कि हुन्न? बाहिरको बजार अब यो अनलाइनको मार्केट चाहिँ अलिक स्लो नै छ, अब हेर्दाखेरि फ्रेङ्कली भन्दाखेरि अब हामीलाई त 8 वर्ष लाग्यो काठमाडौँमा सेटअप गर्न भने चाहिँ बाहिरी जिल्लामा त अलिक धेरै नै टाइम लाग्छ, तर आउटलेट मोडल्स र अलिकति कृषकको तरकारी सिधै उपभोक्ताको बिचमा अरू च्यानलको थ्रुबाट डेलिभरी गर्नेको लागि चाहिँ हामी सोचिरहेछौँ प्लान चाहिँ। युवाहरू अहिले पनि विदेशिने क्रम रोकिएको छैन होइन, हुन त कोरोनाको महामारी त्यसपछिको अहिलेको अवस्था भनेको कतिपय सोच बनाएर पनि पाइला अगाडि नचाले पनि भविष्य त्यही देखिरहनु भएको हुनसक्छ, उहाँहरूले नेपालमै केही गर्न सकिन्छ नेपालमै उद्यममा लाग्नको लागि भनेर कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ, अथवा कसरी सोचलाई चाहिँ व्यवसायतर्फ उन्मुख गर्नको लागि के चाहिन्छ भनिन्छ? किनकि सामान्य रूपमा हेर्ने भने त ठन्न पैसा भयो भने त त्यो लगानी गरियो भने त पैसा आउँछ भन्ने खाले सोच हुन्छ होइन, आफूसँग सीमित लगानी छ सीमित पैसा छ तर त्यसलाई सम्भावना छ। अब मैले आफूले देखेको भोगेको कुरा चाहिँ जस्तो म बिहानदेखि बेलुकासम्म काम गर्छु, अब मेरो टिमले पनि बिहानदेखि बेलुकासम्म काम गर्छ, अब हामी बाहिर विदेशी रोजगारमा गए पनि एकदमै आफूले पढेको र आफूले सिकेको कुरामा त जब पाउने नै होइन, अब पाउने भनेको एकदमै लोड जब नै गर्ने हो, तर हामी नेपालमा चाहिँ बसेर पनि अब भनौँ न म यत्रो आइटी इन्जिनियरिङ गरिसकेर पनि तरकारी केलाउने तरकारी प्याकिङ गर्ने र तरकारी डेलिभरी गर्नु भनेको चाहिँ एउटा जब नै हो, मेरो पनि कामै हो, सो मैले बिहानदेखि बेलुका गरेँ भने 20-25 हजार मजाले यहीँ पनि कमाउन सकिन्छ। अब मेरो हाम्रो स्टाफले पनि हेऱ्यो भने बिहानदेखि बेलुका काम गर्नेहरूको 25-30 हजार रुपियाँ स्यालेरी उसले खाइरहेको छ भनेपछि यहाँ पनि सम्भावना छ, आफूले गरे पनि हुन्छ र अरूसँग एउटा हातेमेलो गरेर, जस्तो मसँग पनि त एउटा इम्प्लोइ त चाहिन्छ मसँग पनि काम गर्ने, त्यो गर्न सक्ने र अलिकति मेहनत गर्न सक्ने टिम छ भनेपछि यहाँ नेपालमा पनि त्यति त कमाउँछ जस्तो लाग्छ मलाई चाहिँ। मानिसमा कस्तो खाले एउटा डर हुन्छ भने आफूसँग कुनै नयाँ सोच छ भने त्यो सोच कसैसँग सेयर गर्यो भने त्यो चोर्छ र उसले त्यो कपी गरेर आफैले त्यो प्रकारको बिजनेस सुरु गर्ला कि भन्ने डर हुन्छ, स्टार्टअप बिजनेस गर्नु पऱ्यो भने पनि मानिसमा त्यो किसिमको शङ्काकै कारण पनि पछाडि धकेलिरहेको हुन्छ, के भन्नुहुन्छ त्यसमा? त्यो सोच हटाउनै पर्छ हामीहरूले, किनभने हाम्रो पनि अब यो व्यवसाय पनि पहिलाभन्दा त धेरै चेन्ज भइसक्यो, अहिले हामीले गर्न खोजिरहेको जस्तो स्टार्टअपमा कुराहरू गर्छौँ हामीहरू, अनि हामी एउटा इको सिस्टमको कुराहरू गर्छौँ, जस्तो मेरो कम्पनीमा पनि मैले जन्माएको कम्पनी हो तर मैले जन्माएको मै एक्लैले कमाउनुपर्छ म एक्लैले खानुपर्छ भन्ने सोच नभएर मैले मेरो पछि हामी फर्स्ट राउन्डमा चाहिँ अलिकति पब्लिकमा एउटा फन्ड रेज गरेर अनि उहाँहरूलाई एज अ इन्भेस्टर्स पनि मैले इन्क्लुड गराएको छु, किनभने म 100% म सेयर होल्डर मात्रै बस्नुभन्दा पनि बरु अलिकति लगानी गर्नुहोस्, 1-2 लाख रुपियाँ लगानी गर्नु, तपाईँ पनि
2-3% सेयर लिनु भनेर प्रफिट बाँड्ने हिसाबले पनि सोचिरहेको हुन्छ। अघि हजुरले क्वेशन सोधेकोमा चाहिँ त्यो खालको सोचाइ भन्दा अलिक फरक छ अहिले काम गर्ने, किनभने व्यापार भनेको चाहिँ आफ्नो कम्पनीमा कति सेयर छ र कति लगानी छ भन्दा पनि त्यो कम्पनीको भ्यालुएसन कति हुन्छ पछिको दिनमा, र त्यो कम्पनीको ठुलो भ्यालुएसनबाट थोरैवटा पार्टले पनि आफूलाई पुग्ने सम्भावना पनि हुन्छ। सो त्यसरी चाहिँ अलि सोच परिवर्तन गर्नुपर्छ लाग्छ। अब अहिले तरकारी नै अनलाइनबाट डेलिभरी गर्ने मात्र मेट्रो तरकारी .com होइन, अरू धेरै पनि खुल्न थालेका छन्। बजार विस्तारित त हुँदैछ तर त्यहाँ सङ्ख्या पनि बढ्दो छ, यसले गर्दाखेरि अब मेट्रो तरकारी .com विशेषता भनेर कसैले सोध्यो भने के उत्तर दिनुहुन्छ तपाईँ? विशेषता हामी चाहिँ पहिलो नेपालमा स्पेसली भन्दाखेरि चाहिँ अनलाइनबाट तरकारी बेच्ने पहिलो कम्पनी हो एउटा, त्यो चाहिँ हाम्रो प्लस पोइन्ट भएको छ, र पहिलो र निरन्तरता दिने कम्पनी हो हामी। जस्तो भूकम्पमा पनि हामी एक दिन पनि स्टप भएन, भूकम्पमा पनि हामीले 10-10 डेलिभरी पनि गरायो, त्यसै गरी अस्ति आएर लकडाउनमा पनि हामी डेलिभरीहरू गऱ्यौँ। र यो पछि आएको कम्पनीजहरू चाहिँ यो अपर्च्युनिटी देखेर आउनुभएको उहाँहरू, तर धेरै कम्पनीहरू बन्द पनि हुनुभएको छ किनभने यसमा काम गर्न धेरै नै गाह्रो छ। पेरिसेबल तरकारी आइटम हो, बिहान ल्याएको तरकारी बेलुका कुहिन्छ, स्टक गर्न मिल्दैन। त्यो हामी पहिलो भएको कारणले एउटा त्यो फाइदा छ। अर्को चाहिँ हामी अलिकति पृथक चाहिँ डाइरेक्टली किसानसँग काम गर्ने भएकोले किसानको उत्पादनलाई चाहिँ हामी डाइरेक्टली कस्टमर्सँग पुर्याउन सक्छौँ, र प्लस हामी रैथाने प्रडक्ट्सहरू कलेक्सन्सहरू छ। विनाशहरू जब आउँछ त्यसले विकासको रूप पनि लिन्छ, अवसरहरू पनि दिन्छ भनिन्छ, तर त्यस्ता विनाश र अप्ठ्यारो समयमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि गरिरहेको कामलाई रोक्ने गर्छौँ, डराउँछौँ होइन, यो समय भनेको चाहिँ हामी पनि बस्नुपर्छ भन्ने जस्तो हुन्छ। अब अनलाइनबाटै तपाईँहरूलाई यो भूकम्पको बेला भयो, त्यसपछि अस्ति भर्खरै लकडाउनको समयमा भनेको त ज्यान जोखिम त एक प्रकारले हो नै त्यो समयमा होइन, कतिखेर भूकम्प आउँछ फेरि थाहा थिएन, कोरोना नै आफूले सर्यो भने पनि त्यति बेलाको सोच भनेको चाहिँ एकदमै त्राहिमाम थियो, कोरोना सर्यो भने मान्छे बाँच्दैन भन्ने किसिमको सोच धेरैमा थियो, तर तरकारी पठाउनु पर्थ्यो, यहीँ पनि तपाईँहरू एकअर्कासँग घुलमिल हुनै पर्ने अवस्था थियो भन्दाखेरि अप्ठ्यारो समयहरूमा पनि कामलाई निरन्तरता दिनको लागि चाहिँ कसरी के सोच राख्नुपर्ने रहेछ? त्यसमा चाहिँ अब हामीले गरिरहेको अब हाम्रो रेगुलर कस्टमर्सहरूले मागेको कुरा त पुर्याउनै पर्छ। अब हाम्रो पहिलो प्रायोरिटी भनेको सर्भिसमा जान्छ हामीहरू, सर्भिसमा हामी सर्भिस ओरिएन्टेड कम्पनी भइसकेपछि जस्तो सुकै परिस्थिति आयो भने हामी चाहिँ स्ट्यान्ड बाई बस्नुपर्ने हुन्छ। सो त्यही नै भएको अब यता भूकम्पमा पनि अर्डर्स गर्नुभयो बिचरा, अब भनौँ न उपभोक्ताले चाहिँ टेन्टमा बसेर खानाको लागि अर्डर गर्दाखेरि हामी चाहिँ दिन सक्दैनौँ भन्न भन्दा पनि हामी चाहिँ फ्रन्ट लाइनरमै बसेर काम गऱ्यौँ त्यो बेलामा। अब अस्ति लकडाउनमा पनि हामी अलिकति आफ्नो सतर्कता अप्नायौँ, अब पिपी सिटदेखि लिएर सबै कुराहरू मापदण्ड अप्नाएर हामीले डेलिभरी पनि गऱ्यौँ। सर्भिस कस्टमर भनेको चाहिँ हाम्रो ग्राहक भनेको चाहिँ भगवानै मान्छौँ हामीले, ग्राहकलाई पहिलो प्राथमिकता दिन्छौँ अनि त्यसपछि बल्ल आफ्नो एउटा सेकेन्डरी आफ्नो प्राथमिकता हुन्छ हाम्रो चाहिँ। अब इभन म पनि अहिलेको टाइममा पनि धेरैजसो भनौँ न 16-17 घन्टा चाहिँ कम्पनीलाई दिन्छु अनि बाँकी चाहिँ बल्ल पर्सनल टाइम दिइरहन्छु। सो त्यसो भए परिवारमा समय कम दियो भन्ने किसिमको गुनासो आउँछ कि आउँदैन? एकदमै आउँछ, त्यो त पहिले 7-8 वर्षदेखि नै आइरहेको छ मलाई चाहिँ। कसरी व्यवस्थापन गर्न सकिने उपायहरू पनि त होला नि होइन, कामलाई र आफ्नो पारिवारिक जीवनलाई चाहिँ कुनै पनि हिसाबले अप्ठ्यारो नपर्ने गरी चाहिँ के गर्न सकिएला? अहिलेको मानिसहरूमा त्यो एउटा पनि समस्या छ कि वर्क लाइफ ब्यालेन्स गर्न नसकिरहेको अवस्थामा चाहिँ अनसक्सेसतिर पनि धकिलिन्छन्। ब्यालेन्स गर्न सकिन्छ म्याम, अब त्यसलाई चाहिँ हामी आफ्नो पार्ट हो कसरी ब्यालेन्स गर्न सकिन्छ भने, किनभने मेरो पनि घरमा छोरी छ, अब कम्पनी मेरो कम्पनी र छोरी सँगसँगै होटेको, 2012 मेरो छोरी जन्मेको अनि कम्पनी र छोरी मैले चाहिँ दुइटा छोरी भन्छु, एउटा चाहिँ मेट्रो तरकारी, एउटा चाहिँ मेरो आफ्नो छोरी भन्छु, सो दुइटैलाई बराबर माया गर्छु। र टाइमको कुरामा चाहिँ अब अहिलेको टाइम त भर्चुअल टाइम छ, दिनमा 2-3 पटक हामी भिडियो कल पनि गर्न सक्छौँ, फोन पनि गर्न सक्छु, र बेलुका म नर्मली चाहिँ मेरो परिवारसँग भेट हुँदैन, इभन अहिले पनि त्यस्तै हुन्छ, बेलुका जाँदाखेरि 10-11 बज्छ अनि बिहानै 4-5 बजे उठेर हिँड्ने हामी चाहिँ यो कामको लागि। कतिजना जति रोजगारीमा अहिले तपाईँहरूले रोजगारी कतिजनालाई दिनुभएको छ, कति जति कृषकहरू चाहिँ आबद्धित हुनुहुन्छ अथवा समन्वय गरेर काम गरिरहनु भएको छ? अहिले चाहिँ हामी अब यो लकडाउनपछि अलिकति हामी सानो टिम भएको छौँ, पहिला चाहिँ हामी 22-23 जना थियौँ, अलिकति हाम्रो सप्लाई चेन चाहिँ अझै पनि स्कुलहरू खुलाएको छैन, होटल रेस्टुरेन्ट नखोलेको कारणले चाहिँ हामी उहाँहरूलाई होल्डमा राखिरहेको छौँ। अहिले हामीसँग 16-17 जना टिम छौँ डिरेक्टली इन्डिरेक्टली काम गर्ने चाहिँ। अब किसानहरू चाहिँ हामीसँग 500+ किसानहरू कनेक्टेड हुनुहुन्छ, 500+ हुनुहुन्छ, कसैले धादिङ एरियामा हुनुहुन्छ, कोही चितवन, कोही कर्णाली प्रदेशतिर, कोही सिन्धुलीको हुनुहुन्छ,
हुन्छ, सो उहाँहरूको सामान बेला बेलामा हरेक दिन जस्तो आइरह हुन्छ, सो त्यो बेला त हामी एकदमै बिजी हुन्छौँ त्यही मान्छे। तपाईँ आफ्नो चाहिँ किसानहरूसँग सम्बन्ध कस्तो छ, आफैले गएर व्यक्तिगत रूपमा भेट्नुहुन्छ कि भेट्नुहुन्न? भेट्छु म्याम, म बढी टाइम चाहिँ कम्पनीमा चाहिँ त्यही नै गर्छु, किसानसँग भेट्ने र उहाँहरूको खेतबारीमा जाने गर्छु र म किसानकै घरमा गएर उहाँसँगै बसेर चिया खान्छु, उहाँकै थालमा खाना खान्छु, अनि त्यो गर्दाखेरि चाहिँ उहाँहरू पनि अलिकति आफूलाई चाहिँ मोटिभेट हुनुहुँदो रहेछ धेरै किसानहरू चाहिँ, अनि उहाँको मेन कथा अनि उहाँको दुःख बुझिसकेपछि अनि थाहा हुन्छ कि हामीलाई चाहिँ उहाँले फलाएको काउलीमा चाहिँ कतिको लगानी छ, कतिको माया छ भनेर हुनुहुन्छ। सो त्यही कारणले चाहिँ हामीले पनि जस्तो मेरो हिजो पनौतीको काउली आयो 800 किलो आएको थियो हाम्रो, अनि 800 किलो काउलीलाई चाहिँ कालीमाटीमा गयो भने चाहिँ गाडीबाट त्यत्तिकै फालिदिन्छ अनि फोहोरमा राखेर बेचिरह हुन्छ, तर हामीले चाहिँ एटलिस्ट भयो भने तरकारीले एउटा राखिदिएको छौँ। हाम्रो सोच भने चाहिँ हामीले खुट्टामा लाउने जुत्ता चाहिँ राखमा राखेको जुत्ता किन्छौँ अनि बाहिर धुलोमा हिँड्छौँ, तर तरकारी चाहिँ हामी धुलोमा राखेको किनेर खान्छौँ। त्यो तरकारीलाई पनि एउटा सम्मान दिनुपर्छ भनेर अब हाम्रो अहिलेको सेटअप हेर्नुभयो भने एउटा एटलिस्ट एउटा तरकारीलाई 20 रुपियाँको काउलीलाई एउटा ठाउँ पाएको छ उसले चाहिँ, सो त्यो माया चाहिँ एउटा अट्याचमेन्ट हुन्छ कृषकसँग जाँदाखेरि। बजार भाउ र अनलाइनबाट किन्दाखेरि एउटै पर्छ अथवा यहाँबाट अलिकति महँगो पर्छ, के छ त्यो दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न? यसमा चाहिँ धेरै नै कन्फ्युजन हुनुहुन्छ हाम्रो अब हेर्दाखेरि चाहिँ तरकारी सामान्य मानिसले सोच्ने भनेको त मेरो घरमा म बेलुका अफिसबाट घर जाँदाखेरि घरको ढोकामा तरकारी रेडी भएको हुन्छ होइन, तरकारी तयारी अवस्थामा हुन्छ, अब त्यसलाई पकाउने सफा गरेर पकाउने मात्रै काम मेरो हो भन्ने सोच हुन्छ नि त, भनेपछि त ओर्लेर बिचमा तरकारी बजार जानु पनि परेन, सिधै घर पुग्दाखेरि नै हुने भएपछि त अलिकति महँगो हुन्छ कि भन्ने खालि सोच हुन्छ? अनि महँगो चाहिँ हामी रिटेलकोमा चाहिँ हाम्रो दुईवटा पार्ट छ, एउटा होलसेलिङ गर्छौँ हामी, रिटेल पनि गर्छौँ। रिटेल हेर्दाखेरि चाहिँ मार्केटकै प्राइस हो, मार्केटको प्राइस हो, तर एउटा पार्ट के छ भने चाहिँ तरकारीको चाहिँ फिक्स प्राइस हुँदैन। अब तपाईँले एउटा आफ्नो घर नजिकैको पसलको तरकारीको प्राइस रेन्ज मान्नुहुन्छ कि अब अर्को पसलको प्राइस रेन्ज मान्नुहुन्छ भन्ने हुन्छ। सो एउटा त्यो पार्टले गर्दा हामी चाहिँ के गर्छौँ नि, काठमाडौँ उपत्यकाभरि जुनसुकै ठाउँबाट किन्यो भने एउटै रेटमा पाउनुहुन्छ। जस्तो अब हामीले अहिले 40 रुपियाँ किलो टमाटो बेचिरहेको छौँ भनेपछि भक्तपुरबाट नि 40 रुपियाँ नै आउँछ, तर भक्तपुरमा चाहिँ 60 रुपियाँ पर्छ पसलमा, अब कालीमाटी नजिकैको कुपन्डोल एरिया पुतली सडक भयो भने चाहिँ 30 रुपियाँ किलो पनि पर्न सक्छ। अब त्यो पुतली सडकको कस्टमरले हेर्नु भने चाहिँ हाम्रो महँगो देखिन्छ, तर अलिक टाढाको बेला चाहिँ हामी सस्तो हुन्छ। सो एभरेजमा हामी चाहिँ प्राइसिङ गर्छौँ म्याम। कतिपयले कसरी नि सोच्नुहुन्छ भने अब घरबाट अलिकति मात्र जाँगर चलाइयो र समय निकाल्यो भने त तरकारी 40 रुपियाँ किलो भनेको तरकारीलाई त अलिकति बार्गेनिङ गर्न सकियो भने त 25 रुपियाँ 30 रुपियाँमा पनि पाउन सकिन्छ भने अनलाइनबाट किन तरकारी किन्नु भन्ने किसिमको पनि प्रश्न हुनसक्छ। त्यसमा चाहिँ हामी यसो भन्छौँ म्याम, अब हामी उहाँहरूले किनेको तरकारीको 80% चाहिँ हामी किसानलाई दिन्छौँ, त्यो त्यसको मूल्यको 80% चाहिँ किसानलाई हामी पेब्याक गर्छौँ, त्यो एउटा पार्ट भयो। अब अर्को भनेको हामी खानेकुरामा चाहिँ यति धेरै बार्गेनिङ गर्छौँ अनि क्वालिटीको कुराहरू गर्छौँ, अब 10 रुपियाँ सस्तो हामीले हेरेर लो क्वालिटी अथवा इन्डियन तरकारी नै भन्छु म बाहिरको, जस्तो अब अहिले हेर्नु भने हाम्रो नेपाली टमाटर 60 रुपियाँ किलो छ, तर इन्डियन टमाटर हेर्यो भने 30 रुपियाँ 40 रुपियाँ किलो छ, तर उपभोक्ताले डिमान्ड गर्ने नै त्यही नै छ, अब त्यो इन्डियन टमाटो सस्तो नै खोज्नुहुन्छ। सो हामीले सस्तो खोज्नुभन्दा पनि अलिकति गुणस्तर खोजौँ र 5 रुपियाँ अलिक बढी तिरौँ र तरकारीमा सकेसम्म 2-4 रुपियाँको लागि चाहिँ हामीले बार्गेनिङ नगरौँ, किनभने त्यो पैसा भनेको चाहिँ किसानको पैसा हो, त्यो किसानले उत्पादन गरेको तरकारी हो भनेर भन्छु म चाहिँ। पुरै व्यक्तिगत जीवनतर्फ पनि मैले लाग्न चाहेँ, बुबा आमा पनि अहिले तपाईँसँगै बस्नुहुन्छ, आइटी इन्जिनियर छोरो भनेर एउटा रवाफ थियो कुनै बेलामा उहाँहरूको, अहिले के गर्छ छोरा भन्दा अनलाइनबाट तरकारी बेच्छ, यो दुई बिचमा भिन्नता अझै पनि हाम्रो समाजमा छ कि छैन मानिसले हेर्ने नजरमा? छ म्याम, एकदमै छ। अब मैले सुरुमा स्टार्ट गर्दाखेरि मम्मीले पनि, हुन त यो मेरो आइडिया नै मम्मीको उसबाट मेरो क्लिक भएको त्यही भन्नुभयो, अनि सुरुमा त त्यही भन्नुभयो होला, तपाईँलाई तरकारी चाहिन्छ भने चाहिँ म तरकारी कम्पनी नै खोल्छु भनेर स्टार्ट गरेँ। तर मैले अब भनौँ न सुरुको दिनमा त कम्पनीमा स्यालेरी पनि पाउन सकेन र मैले कमाउन नसकेपछि अलिकति फाइनेन्सियल क्राइसिस भएपछि उहाँहरूलाई पनि चिन्ता भयो। अब यत्रो पढिसकेपछि भाइ बहिनी सबै बाहिर छ, अस्ट्रेलियामा छ, जान त भाइ बहिनीसँग उतै पिआर सिआर लिएर बस भनेर पनि भन्नुभयो। र समाजमा अब मेरो घर यहीँ नजिकै हो कुसुन्थी, वरिपरि चाहिँ भन्नलाई चाहिँ इन्जिनियर भन्छ तर तरकारी बेचेर हिँड्छ भनेर पनि कुराहरू आयो। र मलाई चाहिँ के लाग्थ्यो भने चाहिँ मैले तरकारी बेचेँ भने अलिकति स्मार्ट तरिकाले तरकारी बेचेको छु, मैले ठेलामा तरकारी बेचेको त होइन, मैले एटलिस्ट भयो भने एउटा अनलाइनको थ्रुबाट तरकारी बेचिरहेको छु भनेर एउटा मैले आफ्नो पढेको
30-40% त इम्प्लिमेन्ट गराएको छु नि त भनेर कन्भिन्स गर्थेँ। त्यसले गर्दा अलिक गाह्रो भएको थियो सुरुमा, अनि बेला बेलामा चाहिँ मैले के गरिरह जस्तो पनि फिल हुन्थ्यो। बिहान उठेर गयो अनि बेलुका 10 बजे एक्लै सुनसान रोडमा घर जाँदाखेरि दिनभरि के गरेँ थाहा छैन, भोलि के गर्ने थाहा छैन, एउटै सेड्युल छ, बिहान त्यही कालीमाटी जाने, फेरि डेलिभरी गर्ने, दिनभरि अर्डर चेक गर्ने मात्रै एउटा सेड्युल भएको टाइममा चाहिँ अलिकति फ्रस्ट्रेसन पनि थियो। र बेलुका जाँदाखेरि दिनभरिको कमाइ भोलिको लागि छुट्याएर राख्नुपर्ने, घरमा भनौँ मेरो वाइफले अलिकति 100 रुपियाँ 50 रुपियाँ माग्दाखेरि पनि दिन लोभ लाग्ने, किनभने त्यो 100 रुपियाँ मलाई भोलिपल्ट चाहिनुपर्ने छ, 100 को पेट्रोल हालेर भोलि डेलिभरी जानुपर्ने, एउटा दिमागको त्यो क्यालकुलेसन बसिरहन्थ्यो। सो त्यो टाइममा चाहिँ एकदमै गाह्रो भयो। बिस्तारै सबैले साथ दिनुभयो, मेरो लगानीकर्तादेखि लिएर अब मिडियाजहरूदेखि लिएर सबैले मलाई अलिकति ब्रान्डिङ सजिलो भएपछि मेरो बिजनेस बढ्न थाल्यो। हामी भनौँ न 2015-16 सालतिर चाहिँ हामी 2.5-3 करोडको एउटा ट्रान्जेक्सन गर्न थालेपछि अनि बल्ल आफूलाई चाहिँ अलिकति ल मेरो पनि वर्षमा 3-4 करोडको व्यापार हुन थाल्यो भनेर अब आफूले अलिकति भयो भने 30-40 हजार रुपियाँ पनि स्यालेरी पाउन थालेपछि अनि ब्यालेन्स गर्दै गएँ मैले लाइफलाई। तपाईँलाई कति पहिले प्रश्न गरेँ अहिले भन्नुभयो होइन, समाज त त्यो किसिमको उसबाट अलिकति अगाडि त आउँदैछ, यद्यपि अहिले पनि हामीले हाम्रो सन्तानलाई भन्नु पऱ्यो भने डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने भन्ने किसिमको छाप उनीहरूको दिमागमा राख्छौँ होइन, तर गर्नुपर्ने काम त अरू नै रहेछ नि त। तपाईँले के भन्न चाहनुहुन्छ ती अभिभावकहरूलाई जसले चाहिँ आफूले लगानी गर्न नसकेर होस् अथवा देशमा केही गर्न सकिँदैन भन्ने किसिमको एउटा सोच, त्यो बाहेक भनेको डक्टर इन्जिनियर लगायतका पेसाहरू नै भविष्य हाम्रो बच्चाहरूले बनाउनुपर्छ भन्ने किसिमको एउटा गलत सोचमा बाँचिरहनु भएको छ? त्यसमा एकदमै राम्रो कुरा उठाउनु भयो रूपाजी। अब हाम्रै चाहिँ आफ्नो बच्चा बच्चीलाई चाहिँ सुरुदेखि नै प्रेसर दिइरहन्छ, हुन त म पनि त्यही प्रेसरमा हुर्केर आएको। सुरुमै कसैले सोध्यो भने के बन्छस् भन्दाखेरि डक्टर बन्छु, इन्जिनियर बन्छु भनेर 4-5 क्लासदेखि भन्दै आएको, अनि त्यही सपनाले नै त्यही सोचाइले नै अगाडि बढ्यो हो बढ्न त। तर हामी पेसाको हिसाबले चाहिँ डक्टर इन्जिनियर मात्रै भएर पनि पुग्दैन, किनभने देशलाई त अरू पेसा पनि चाहिरहेछ नि त। जस्तो कृषिमा पनि त यति धेरै भ्याकेन्ट छ, कृषिमा यति धेरै सम्भावना हुँदाखेरि सबैजना डक्टर इन्जिनियर बनिसकेपछि त अरू पेसा चाहिँ कसले गर्छ त? त्यही हिसाबले अब इन्ट्रेस्ट केमा छ भन्ने कुराहरू पनि हुन्छ। पेसा भनेको चाहिँ अलिक पछि आएर चेन्ज हुँदो रहेछ कि मान्छेको जस्तो सोचाइ चाहिँ मेरो भनौँ न ब्याचलर्स पढ्दासम्म चाहिँ जागिर खाने सोचाइ भइसकेपछि अब कुन बेलामा क्लिक हुन्छ, कुन बेलामा आफ्नो सोचाइ परिवर्तन गर्छ, कुन बेलामा पेसा परिवर्तन गर्छ त्यो थाहा हुँदैन। उहाँलाई चाहिँ फ्रीली छोडिदिने, जे गर्न खोजिरहेको छ र उसलाई चाहिँ साथ दिए हुन्छ, उसलाई चाहिँ साथ र अलिकति मोटिभेसन दिए पनि हुन्छ। तपाईँका सङ्घर्षशील जीवन जुन थियो, अहिले पनि सङ्घर्ष नै गरिरहनु भएको छ, तर त्यो सङ्घर्षको रूप बदलिएको छ। तपाईँका हरेक सङ्घर्षहरूमा साथ दिने तपाईँको श्रीमतीले कसरी यो ठाउँसम्म आउँदा तपाईँलाई सहयोग गर्नुभयो? अहिले पनि श्रीमान श्रीमतीलाई त्यति धेरै टाइम तपाईँले दिन पाइरहनु नभएको समयमा चाहिँ कस्ता कुराहरूले चाहिँ उहाँलाई सहानुभूति दिनुहुन्छ यहाँ? त्यसमा चाहिँ त्यही हो, अब मैले चाहिँ उसलाई भन्ने कुरा भनेको अब छोरीको उसको भविष्यको लागि नै गरिरह मैले एउटा आफ्नो एउटा प्यासन र आफ्नो एउटा छँदैछ, प्लस अब उहाँहरूको लागि नै दुःख मेहनत गर्दैछु, किनभने मैले एउटा जुन मैले सोचाइमा यो एउटा व्यवसाय सुरु गरेको छु, उद्यमशीलताको एउटा यात्रा सुरु गरेको छु, त्यसले चाहिँ भोलि पर्सि उहाँहरूलाई पनि रिटर्न दिन्छ नि। अब अहिलेको रिटर्न नहेर तिमीहरू अलिक पछिको हेर, किनभने हामी हेर्दाखेरि जति पनि अरूहरूको हेर्छौँ उनीहरू पनि रात रात कोही पनि यसरी सक्सेस भएको त होइन, उनीहरूलाई पनि टाइम लागेको। अब हाम्रै व्यवसायमा हेर्दाखेरि ज्याकमा पनि उसले 20-25 वर्ष लाग्यो उसलाई यो अलिबाबा यहाँसम्म स्टार्ट गर्नलाई, अब म पनि अब यो मेट्रो तरकारी त 2-3 वर्षमा त सक्दैन, मलाई पनि 15-20 वर्ष लाग्छ। तिमी 15-20 वर्ष कुर्यो भने अलिकति तिमीले चाहिँ एउटा व्यवसायको श्रीमती भनेर एउटा प्राउड फिल गर्ने पाउँछौ होला भनेर त्यसरी नै कन्भिन्स गर्छु म चाहिँ। अबको 15-16 वर्षपछि मेट्रो तरकारी .com कुन अवस्थामा हुन्छ होला? सम्भवतः हामी अझै धेरै किसानहरूलाई एउटा राम्रो प्लेटफर्म दिने कम्पनी हुन्छौँ र हामी देशव्यापी रूपमा कृषिजन्य उत्पादनलाई चाहिँ आफ्नो एउटा मार्केट बनाइसकेर सप्लाई चेनमा हामी लिएर आफ्नै ब्रान्डिङमा काम गर्न सक्छौँ भन्दा जागिर खोज्नुभन्दा पनि जागिर आफूले सृजना गर्न सक्नु एकदमै फरक कुरा हो होइन। तपाईँले जागिर जीवन पनि बिताउनु भयो, अरूलाई अवसर पनि दिनुभयो, यो दुई जीवन जिइरहँदाखेरि चाहिँ खासमा जीवनमा मानिसको लक्ष्य कस्तो हुँदो रहेछ र उसले गर्नुपर्ने प्रयासहरू कस्ता हुँदो रहेछन्? दुईवटा जीवन एकदमै फरक छ, मैले त दुईटै जीवन जिउने एउटा मौका पनि पाएँ।
चार पाँच वर्ष जागिरी जे पनि पनि बिताए, त्यो जागिर भनेको पनि एउटा आवश्यकता हो र त्यो हरेक जस्तो हाम्रो व्यवसायलाई पनि जागिर चाहिन्छ। हामीहरूलाई पनि सबैजना चाहिँ उद्यमी बन्छु सबैजना व्यवसायी बन्छु भन्ने पनि सोच राख्नु हुँदैन। फेरि सबैजना बनिसकेपछि सबैजनाले मेटो तरकारी खोल्यो भने उपभोक्ता चाहिँ को बनिदिने फेरि होइन, त्यो पनि चाहिन्छ। अनि कसले त्यो कम्पनीमा काम गरिदिने भन्ने पनि हुन्छ। र व्यवसाय गर्नको लागि चाहिँ हिम्मत चाहिन्छ र आफू चाहिँ अलिकति डिटर्मिनेसन जस्तो पनि चाहिन्छ। केही समय चाहिँ त्याग्नै पर्छ, सेक्रिफाइस धैर्यता पनि गर्नुपर्छ। एटलिस्ट भयो भने 10 वर्ष 15 वर्ष त त्याग्नै पर्छ सबै कुराहरूदेखि लिएर। त्यो छ सजिलो भनेको चाहिँ जागिर भनेको चाहिँ महिना मरिसकेपछि पैसा बुझ्न पाउँछ र त्यो पैसाले आफ्नो जिन्दगी सहज तरिका चलाउन सक्छ भने चाहिँ यो हामीले सुरु गरेको व्यवसाय उद्यमशीलतामा चाहिँ पैसाको खाँचो हुन्छ र पैसाको माया हुन्छ। जति कमाइन्छ त्यो भोलिपल्टको लागि फेरि कम्पनीमा लगानी गरिन्छ, त्यो पार्ट छ। अर्को एउटा मेरो अनुभव चाहिँ जागिर हुँदाखेरि साथीभाइसँग राम्रो सम्बन्ध हुन्छ अनि तलब बुझेको दिन बोलाइन्छ, खाइन्छ, कफी सफी खाइन्छ। अनि यो म यो पेसामा लागिसकेपछि धेरै साथीभाइले चाहिँ मलाई सुरु सुरुमा कफी खान पनि बोलाउनु भएको थिएन, किनभने मसँग कफी खाँदाखेरि मसँग शरीर पनि निकाल्न सक्ने क्षमता पनि थिएन। त्यो हिसाबले दुईवटा फरक फरक छ भनौँ न। तपाईँलाई त्यो कुराहरू अहिले पनि याद आउँछ? अझै याद आउँछ मलाई त्यो मजाले। मानिसले किन त्यस्तो गर्छ, त्यो व्यवहार किन गर्छ? किनकि दुःख पछि सुख हो, होइन, सधैँभरि एउटै किसिमको कसैको पनि जीवनमा हुँदैन। तर यद्यपि यो मेरो साथीले दुःख गरिरहेको छ, उसको दुःखमा हामीले साथ दिनुपर्छ भन्दा पनि ऊ दुःख गरोस् तर हामीसँग नआओस् भन्ने किसिमको चाहिँ त्यो व्यवहार किन हुन्छ होला? त्यसमा यस्तो हुन्छ, अब सबैजना त्यस्तो त्यो खालको सोचाइमा हुनुहुँदैन, तर कुनै कुनै त्यो सोचाइले पनि हुन्छ। सो पैसा नै ठुलो कुरो हो भन्ने पनि एउटा ग्रुप हुन्छ। अब पैसा निकाल्न सक्ने भएपछि अब अनिलले पैसा निकाल्छ, पैसा खर्च गर्छ भने चाहिँ पछि पछि लाग्ने, जबसम्म मसँग पैसा हुँदैन त्यसपछि भेट्नै नमान्ने, फोनै नगर्ने भन्ने पनि हुन्छ। सोचै हो, अब मेरो हुन त कुनै कुनै साथी एकदमै डे वानदेखि नै सपोर्ट गर्नुभएको छ। उहाँले पैसा नभए पनि उहाँले मलाई 2-4 रुपियाँ दिनुभएको छ, इभन चिया बोलाएर चिया पनि खुवाउनु भएको छ। सो त्यो पार्टमा त्यस्तो खालको सर्कल पनि छ। तपाईँको दुःखको दिनहरूमा साथ छोडेका साथीहरूले अब तपाईँ एउटा सफल उद्यमी बनिरहँदाखेरि चाहिँ कतिको सम्बन्ध सुधार गर्नुभयो कि तपाईँ आफैले पनि छोडिदिनुभयो ती सम्बन्धहरूलाई? होइन, म त होइन, म चाहिँ सबैसँग सम्बन्ध राख्छु, मेरो पुरानो साथीदेखि लिएर सबैसँग। जति मेरो यो यात्रामा पनि धेरैजनासँग झगडा पनि पर्छ, हामी झगडा परे पनि म मजाले बोलिहाल्छु। म चाहिँ त्यस्तो खालको सोचाइ मात्रै छैन। सङ्घर्ष जीवनको एउटा पाटो हो, प्रयास मानिसले निरन्तरता गरिरहनुपर्छ, निरन्तरता दिन सक्नुपर्छ प्रयासलाई। हजुर, यद्यपि मानिस सधैँ सफल हुन्छ भन्ने छैन, असफलता पनि केही न केही कुराको सूचक हुनसक्छ। जीवन के हो त त्यसो भए? जीवन मेरो अनुभवमा चाहिँ एउटा यात्रा हो, भनौँ न। अब मैले स्कुल पढ्दाखेरिको एउटा यात्रा बिताएँ जहाँ चाहिँ एकदम पढ्ने हाँसखेल गर्ने मात्रै थियो। त्यसपछि काठमाडौँ छिरिसकेपछि एउटा भविष्य बनाउने दौडधुपमा लाग्यो, पढिसकेपछि इन्जिनियरिङ बन्ने, त्यसपछि सरकारी जागिर खाने अथवा राम्रो कम्पनी खाएर आफ्नो स्टार्टअप्सलाई बलियो बनाउने। किनभने हामी दाङबाट आउँदाखेरि चाहिँ काठमाडौँको एउटा लाइफस्टाइल हेर्दाखेरि हामी एकदमै इन्सपायर हुन्थ्यो, म पनि कुनै दिन यसरी काठमाडौँमा यसरी लाइफ बिताउन सकु, रेस्टुरेन्टमा गएर खान सकु भन्ने एउटा सोच हुन्थ्यो। त्यसपछि आइसकेपछि जागिर खाइयो, जागिरको यात्रामा पनि फेरि अझ कम्पिटिसनमा कसरी ऊभन्दा राम्रो गर्न सकु, मेरो पोस्ट कसरी अलि माथि जान सकोस् भनेर त्यो यात्रामा गरियो। र त्यसपछि आएर फेरि जागिर छोडेपछि उद्यमशीलतामा लागिसकेपछि उद्यमशीलता भनेको चाहिँ आफ्नो नेम फेम प्लस आफ्नो ब्रान्डलाई क्रिएट गर्नेतिर लाग्यो। अब यसपछि आएर के हुने हो त्यो अझै अन्यलमा छ। सो जीवन चाहिँ म यात्रा नै भन्छु। जीवनको यो यात्रामा यहाँसम्म आइपुग्दाखेरि फर्केर हेर्दाखेरि बिर्सिनै नसक्ने क्षण कुनै छन्? धेरै छ मसँग चाहिँ, स्पेसली भन्दाखेरि चाहिँ मसँग खल्तीमा पैसा नहुँदाको क्षण चाहिँ छ। अब यो काम गर्दै जाँदाखेरि मैले मलाई याद छ अझै पनि ट्राभलबाट एउटा अर्डर आएको थियो, ट्राभलमा जानको लागि बाइकमा मेरो पेट्रोलै थिएन,
त्यहाँ पुग्नको लागि क्यालकुलेसन गरी गरी मसँग त अब भनौँ न 10 किलोमिटर हिँड्ने पेट्रोल छ नि, ठ्याक्कै 10 किलोमिटर पछि पेट्रोल सकिन्थ्यो। अब डेलिभरी गरेपछि क्यास आउँछ अनि त्यो क्यास हालेर फेरि म डेलिभरी के अरे बाइकको पेट्रोल हालेर हिँड्छु भनेर रिक्स लिएर हिँडेको थिएँ। भाग्यवश मात्रै त्यो स्पटमा पुगेर उहाँसँग पैसा लिएर पेट्रोल हालेर आएको थिएँ, त्यो पनि रातिको 9 बजे। जाँदाखेरि सोचाइ छ बाटोमा पेट्रोल सकेको भए म के गर्थेँ, अब त्यो ब्यागभरि सामान छ, राति कसलाई बोलाउनु, त्यस्तो एउटा खल्तीमा पैसा नै थिएन, खल्तीमा पैसा पनि थिएन, भएको पैसाभरि सामान किनेर मैले प्याकिङ गरेर डेलिभरी गरेको थिएँ। त्यो पार्ट चाहिँ म अझै पनि सम्झिन्छु। हामी यस्ता दुःखका कुराहरू होइन आफूले झेलेका कुराहरू अरूलाई सुनाउन एउटा ठाउँमा पुगिसकेपछि चाहिँ त्यो फर्केर हेर्दैनौँ पनि र ती कुराहरू अरूलाई सेयर पनि गर्दैनौँ। तर तपाईँहरू त यस्तो खाले एउटा अभ्यासबाट अगाडि आउनुभयो कि आफ्ना कथाहरू सुनाएर अरूलाई पनि उद्यममा चाहिँ आकर्षित गर्न लागि परिरहनु भएको छ, किन ती दुःखका दिनहरूलाई सम्झाउनु पर्छ? त्यो भनेको एउटा सिकाइ हो र बुझाइ हो। मलाई यदि मेरो अग्रज अथवा मलाई अगाडि मेरो कसैले यस्तो बुझाउनु भएको भए म अझ सजिलो हुन्थ्यो, किनभने अलि आफू भनौँ न अलर्ट भएर बसिन्थ्यो नि त। तर हामी चाहिँ अब नयाँ पिँढीलाई चाहिँ यो कुराहरू सिकाउनु भनेको चाहिँ उहाँहरूलाई अलिकति पहिला नै प्रिपेयर गर यो यसमा आउनुभन्दा अगाडि प्रिपेयर गर्नको लागि हामीले चाहिँ प्रोत्साहन दिन्छौँ। हामीले मलाई अब यो व्यवसाय सुरु गर्दाखेरि पहिले यस्तो च्यालेन्जेस हुनसक्छ, यो हुनसक्छ, पैसाको यो अभाव हुनसक्छ भनेर कसैले मलाई सुनाएको भए सायद म त्यो बेला नै पहिला प्रिपेयर भएर आउँथेँ नि त। अनि एकैचोटि हामी होमियो, होमिसकेपछि समस्या आइसकेपछि आफै डर पछाडि हामी पर्छौँ। अहिले यो भने हामीले यो बुझाउँदाखेरि चाहिँ उहाँहरूलाई अलिकति प्रि नलेज जस्तो आउँछ नि त, अनि सजिलो हुन्छ उहाँहरूलाई। ज्ञान भनेको बाँड्नुपर्छ, दुःखका होस् या सुखका। कार्यक्रम प्रयासको हामी अन्त्यतिर पनि करिब करिब आइपुगेका छौँ। तपाईँलाई आफ्नो जीवनमा आफूले गरिरहेको पेसा त छँदैछ, यो काम कर्म रोज्नु भएको छ, यो कर्मलाई विस्तार गर्ने तपाईँका योजनाहरू पनि रहेका छन्। यद्यपि यो योजनामा पनि अझै हुन्छ नि जीवनमा एउटा यस्तो कुरा चाहिँ भइदियो हुन्थ्यो अथवा यस्तो गर्न पाए हुन्थ्यो भन्ने हरेकमा हुन्छ भनिन्छ, तपाईँमा त्यस्तो केही छ कि छैन? त्यस्तो त छ। अब जीवनमा यस्तै हो म्याम, अब हामी यो आइटीलाई ई कमर्सको जुन व्यवसाय रोजेका छौँ, यसमा पनि कृषिको व्यवसायले रोजेका छौँ, यो अहिले जति हामीले दुःख गरिरहेछौँ यो व्यवसाय सञ्चालन गर्नलाई, यतिको दुःख भन्दा अलिक कम भइदिएको भए हुन्थ्यो, किनभने अलिक सबै कुराहरू म्यानेज भएको भए हामीलाई अझै सजिलो तरिकाले काम गर्न सकिन्थ्यो। मलाई जति 10 वर्ष लाग्यो, 9 वर्ष लाग्यो यहाँसम्म आउनलाई, सायद म 2 वर्षमै यो लेभलमा पुगिसक्थेँ होला। सो त्यो हिसाबले चाहिँ हामीले काम गर्ने वातावरण अब नेपाल सरकारको तर्फबाट अनि मार्केटको तर्फबाट उपभोक्ताको तर्फबाट सबैको थ्रुबाट हामीलाई सपोर्ट आइदियो भने चाहिँ अलिक सजिलो हुन्थ्यो होला काम गर्न। कुनै पनि राष्ट्रमा युवा उद्यमशीलता भनेको देशको अर्थतन्त्रसँग जोडिन सक्ने सम्बन्ध भयो नि त, होइन? नेपालमा अहिले केही कार्यक्रमहरू सरकारले ल्याएको छ, केही नभएको भन्ने पनि होइन। यद्यपि कस्तो खाले वातावरण बनाउन सक्यो भने चाहिँ हामीले युवा उद्यमशीलतालाई चाहिँ अझ प्रोत्साहित गर्न सक्छौँ होला? त्यसमा चाहिँ अब हामी यो जति पनि व्यवसाय गरिरहेछौँ यो भनेको हामी पहिलो यस्तो कम्पनी हो जसले चाहिँ तरकारी बेच्दाखेरि बिल काट्छौँ हामी चाहिँ कस्टमरलाई, होइन? त्यो बिल काटिसकेपछि हामीलाई चाहिँ हाम्रो कारोबार देखिन्छ अनि कारोबारको हाम्रो चाहिँ रेकर्डेड हुन्छ। तर कृषिमा के छ भनेपछि हामी चाहिँ बिलै नकाट्ने सिस्टमले पनि कति कारोबार भएको छ र कति राजस्व उठ्छ भन्ने कुराहरू अझै यथार्थ हाम्रो नेपाल सरकारलाई डेटा पनि छैन। त्यही हिसाबले अब जति अब युवाहरूले जति सञ्चालन गर्नुहुन्छ एकदम प्रपर तरिकाले, अब रजिस्टर गरेर ट्याक्स भ्याटको कुराहरू लिएर बिलिङ गरेर सेल्स पर्चेस देखाएर गर्नु हो भने त्यसले चाहिँ हाम्रो देशको अर्थतन्त्रलाई पनि अलिकति पारदर्शी अझै हुनु पर्यो, त्यसले चाहिँ देशलाई पनि अझै राम्रो एउटा अर्थतन्त्रमा लैजान्छ। अहिले अब कार्यक्रम प्रयास हेरिरहनु भएका दर्शकहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु कि अनिल बस्नेत त्यो व्यक्ति हुनुहुन्छ जो चाहिँ आइडिया स्टुडियो नेपालको पहिलो एपिसोडबाट विजेता हुनुभएको थियो, त्यो कारणले गर्दाखेरि पनि उहाँबाट केही त्यस्ता सूचनाहरू केही जानकारीहरू उहाँहरूको लागि छ भने पनि सुन्न चाहनुहुन्छ होला, भनिदिनुहोस् न। आइडिया स्टुडियोमा तपाईँको केही सोच छ, केही एउटा केही गर्न सक्ने एउटा आइडिया छ भनेपछि सिम्पली idea.org.np गएर तपाईँले आइडिया सब्मिट गर्नु। मैले पनि 7 वर्ष अगाडि त्यसरी नै सब्मिट गरेको र त्यहाँ गइसकेपछि तपाईँको आइडिया सेलेक्सन भयो भने 2-3 महिनाको टाइममा चाहिँ तपाईँ त्यो आइडियालाई चाहिँ एउटा बिजनेसको रूपमा चाहिँ लैजान सक्ने क्षमता बनाउन सक्नुहुन्छ।
सोचदेखि उद्यमसम्मको यात्रा तय गर्न सकिने एउटा उपाय भनौँ अथवा एउटा क्षेत्र एउटा कार्यक्रम हो आइडिया स्टुडियो कार्यक्रम प्रयासमा यो समय दिनुभयो यहाँले नेपालमै पहिलो अनलाइन ग्रोसरी अथवा अनलाइन तरकारीको जुन व्यवसाय सञ्चालन गर्नुभयो यसले धेरैलाई लाभान्वित पनि भएको छ चुनौतीहरू तपाईँका लागि छन् पनि होला ती चुनौतीहरू चिर्दै जानुहोला अझ अगाडि बढ्नको लागि हाम्रो टिमको तर्फबाट यहाँलाई शुभकामना थ्याङ्क यू सो मच हजुर मानिस मेहनत गर्दै जाने हो र आफूले सोचेको लक्ष्यमा निरन्तरता दिने हो भने सफल हुन सक्छ यद्यपि समयक्रममा आउने चुनौतीहरूलाई स्वीकार्न सक्नुपर्छ सङ्घर्षलाई जीवनको एउटा पाटो बनाउन सक्नुपर्छ आज हामीले मेट्रो तरकारी .com का संस्थापक अनिल बस्नेतसँग कुराकानी गऱ्यौँ उहाँका प्रयास तपाईँहरूमध्ये केही न केहीको लागि चाहिँ पक्कै पनि प्रेरणाको स्रोत बन्छ भन्ने आशा र भरोसाका साथमा कार्यक्रम प्रयास यहीँ भेट मार्छौँ हवस् त नमस्कार It's an AP1 presentation.